अटोको होला हौ कसम भने कति टेन्सन नगरे खान्छु पर्यो आहाची पिलो त खायो यस फुटे Hello guys, what is up? Welcome back to my new day and new vlog. I'm vlog and यो challenge after long time हामी चेन्ज गरिसकेका छौँ पानीपुरी च्यालेन्ज हाम्रो 40-40 च्यालेन्ज छ ए पानी 40-40 वटा छ पानीपुरी 40-40-40 भने कति भयो 120 वटा हैन त 120 वटा छ यहाँ छ हैन सबै पानी छ अनि यो चाहिँ हानेलाई पनिसमेन्ट तीनजनासँग जो सेकेन्ड हुन्छ ए जो थर्ड हुन्छ त्यसले त्यो दुईटा खानुपर्छ है यही खानुपर्छ आफ्नो क्यामेरा अगाडि त्यही हो राजी नि त को हाले त्यसले खानु दुईटा ल सघाउनु पर्छ ल अब च्यालेन्ज स्टार्ट गरौँ सघाउनु पर्छ सबै झोल्दै नसकाइन हुन्छ पानीबाट सबै सघाउनु पर्यो रेडी 1 2 3 गो स्टार्ट त्यो नगर्नु उयो त कत्रो चालू भयो कता कता भने कसमा हालेतिर क्या कसमा हालेर जस्तो लाग्यो आलु नि त्यसमा त्यसमा एउटा छ चाहिँ 41 वटा भयो बराबरीको मुकाउनु छ कसले खाइसक्छ त एन्डसम्म हेर्नु होला गाइड सकिदिनु त न सक्यो गाइज त्यो भट्टाबाट खान्छ बस्न जिन्दगी फर्स्ट टाइम कुनै च्यालेन्जमा फर्स्ट भयो गाइज फर्स्ट यो सेकेन्ड
खोर्सानी खाने यो भयो अब यसको लास्टमा एउटा बाँकी हुँदा खानु पऱ्यो खाइदिएन अब थर भइसक्यो खाइदिएको ल गाइस टक्करको च्यालेन्ज भयो आज एकदमै खतरा थियो मुकाबला त्यही हो रिजल्ट आइसक्यो कति हामी 3 मिनट पनि लागेन खाइसक्नु त यो त गिजा दुखिदियो भन गिजा दुख्यो अब एकछिन मान्छेको हाम्रो त्यो पुरी देखा त हामीले रेडिमेड किन्नु भनेको तर रेडिमेड किन्नै पाएन क्या अनि फेरि किनेर लिएर आइ बनायो सकिन सक्ने रहेछ है 50 रुपियाँ नै सक्थ्यो हामीले सक्थ्यो 50 रुपियाँ नै 50 रुपियाँ हान्ने भनेको थियो फेरि आउनु पुरीले नै हाम्रो पुगेन क्या पुरी अरे त्यसले पुगेन आलुले पुगेन त्यही ग्यास अहिले खोर्सानी खान्छ अन्त खोर्सानी खाएको के गर्नु कम्प्लेन मैले खममा मोटै आज मलाई चाहिँ खानु मन लाग्यो खाइदियो नि त अब पनिसमेन्टको समय आइसकेको छ तिल थामेर हेर्नु होला भिडियो खानु पऱ्यो होइन फर्स्ट हेर्न हौ दुईवटा खाइदियो त एकैचोटि ग्याममै गरिदियो तँलाई सजिलो हुन्छ तँलाई चिनी ल्याइदिन्छु चिनी तर खाइदिइ सक्नुपर्छ पिरो छैन तर यो खाइदियो सानो देखि उहाँमै खानु भनेको सजिलो खाइदियो ओइ वान सङ्गम अलि देखाएर अगाडि क्यामेरा देखाएर यस्तो गरेर अलि यहाँ आएर खानु खाइदियो त्यहाँमै टोक्दियो टोकौँ होला हौ कसम भने टोक्दियो टेन्सन नगरेर रेडी यसमा मजा हाल्नु पऱ्यो होइन खानु चाहिँ पऱ्यो खानु पऱ्यो आँखाची पिरो छ खायो मोटे पिरो छ मोटेले गऱ्यो पिरो छ कति यसले त ल सक्यो यो होइन च्यालेन्ज पनि आउनु भइसक्यो अब अर्कोमा त हामी चिकन र त्यो हाल्छौँ हामी चाहिँ रामेन 2 PM अर्को नेक्स्ट भिडियोमा यसमा तर लाइक गेम हुन्छ हाम्रो 100 मात्रै 100 मात्र लाइक गेम किनकि सानो च्यानल छ भर्खर 500 सब्सक्राइब पुगेको छ ल लगायत यो हाम्रो भिडियो आज छोटो मिठो भिडियो हेरेर गर्नु होला टाटा गाइस भिडियो अफ गर्नु आउँछु